अर्थराजनीतिक विकाससँग जोडिएका तपाईँहरूका जिज्ञासाहरूको बारेमा हामी छलफल गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म अध्यक्ष कमलाई यो पोडियममा निम्त्याउँछु। सञ्चार जगतका विभिन्न माध्यम र प्रविधि को प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका प्रबुद्ध अगुवा सञ्चारकर्मी साथीहरू, हाम्रो झुलाघाट चिवा भन्ज्याङ यात्राका मेरा सहयात्री नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा मङ्सिर 14 गते बिहान 8:30 बजे झुलाघाटमा झण्डोत्तोलन गरेर सुरु गऱ्यौँ र पुष 1 गते मध्याह बजे र 15 मिनट जाँदा हामीले चिवा भन्ज्याङमा फेरि राष्ट्रिय झण्डोत्तोलन गरेरै यस कार्यक्रम अब त त्यस कार्यक्रमको भन्नु पऱ्यो समापन गऱ्यौँ। हाम्रो समृद्धिका लागि सङ्कल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। यसमा जनताको चासो, सरकार साथ, सहयोग, समर्थन, स्वागत जुन कोणबाट हेर्दा पनि असाधारण सहभागिता रह्यो। यसमा लाखौँ मानिसहरू प्रत्यक्ष ढङ्गले यस यात्रामा सरेको, कसैले खाना पकाउनेमा संलग्नता जनाउनुभयो, कसैले खाजा बनाउनेमा संलग्नता जनाउनुभयो, कति मकै मात्रै भुटिए होला, कति टन फुल मात्रै गुथिए होला, मालाहरू बनाइए होला, कति जनताको उत्साह यस्तो थियो बाटाभरि पर्दो रहेछ एक ढङ्गले मध्य पहाडी राजमार्ग क्षेत्र पुष्पलाल राजमार्ग क्षेत्र बाटाभरि सुन्तला बाटाभरि स्थानीय फलफुल आदि यसको पनि सिलसिला चलि नै रह्यो। मागपत्र ज्ञापन पत्र आफूले भन्नुपर्ने कुरा या सर्वदलीय हिसाबले बैठक बसेरै साझा सहमतिका निष्कर्षहरूका साथ आफ्ना ठाउँको विकासका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा कुराहरू भए यात्रा सफल मात्रै भएन। यसका उद्देश्यहरू जे थिए ती उद्देश्यहरूलाई असाधारण ढङ्गले बल दिएर सफल यसले हाम्रो विविधतामा एउटा ठुलो लुब्रिकेन्टको काम गरेको छ। लुब्रिकेन्ट चाहिँ यसमा दिएको छ लुब्रिकेन्टको काम विविधतालाई कर्कस आवाजमा विविधताको घर्षण होइन घर्षण गराउन खोजिएकोलाई त्यसलाई सम्पदाको रूपमा सम्पन्नताको रूपमा हाम्रो वैभवको रूपमा लिएर त्यसलाई अगाडि बढाउने काम हो। कार्यक्षेत्रको हिसाबले ठाउँको हिसाबले त्यहाँका इस्यु त हेऱ्यो नै देख्यो नै सुन्यो नै छानबिन गऱ्यो नै सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भनेका थियौँ त्यस भेगबाट हामी हिँडेको भए पनि त्यसको सन्देश राष्ट्रिय रूपमा गयो। यस्ता कुराहरू जसले मानिसलाई हतोत्साही बनाउँछ त्यस्ता कुराहरू धेरै पछिसम्म पनि त्यस्ता प्रतिगमनका प्रयासहरू हुने गर्छन् धेरै पछिसम्म पनि त्यस्ता भाष्यहरू फेरि फर्किन कोसिस गर्छन् यो यहाँ मात्रै होइन जहाँ पनि हुन गरेका छन्। फ्रेन्च रिभोल्युसनभन्दा पछि पहिलेकै स्थितिमा फ्रान्सलाई फर्काउने प्रयासहरू पनि हुने गर्थे अमेरिकन वारभन्दा इन्डिपेन्डेन्ट वारभन्दा पछाडि पनि त्यस्ता कुरा हुन सक्थे गर्थे रुसमा पनि त्यस्ता कुराहरू भएका थिए र चिनमा पनि त्यस्ता प्रयासहरू भएका थिए। त्यस्ता प्रयासहरू हुँदा रहेछन् अहिलेसम्म पनि कोही कोही मान्छेहरू अहिले पनि भेटिन्छन्
राणा शासनै राम्रो थियो भन्ने पनि कोही कोही मान्छेहरू यता गदा भेटिन्छ, कोही कोही मान्छेहरू पञ्चायतै राम्रो थियो भन्ने पनि भेटिन्छ। त्यो यथार्थ होइन र त्यो त्यो ग्राह्य स्वीकार्य पनि हुन सक्दैन। एउटा राजनीतिक रूपमा रहेको अस्थिरता, अन्योल, निराशा जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव, त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरेको छ। कहीँ कोही कोही अब राजतन्त्र फर्काउँछ, अर्कोतिर सामाजिक रूपमा सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथुल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहानामा, ती कुराहरू अबको नेपालमा अबको नागरिक चेतनामा सम्भव छैन। हिंसातर्फ बमको प्रयोग गर्ने खालका कुराहरू, ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू, यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए तिनी ती कुराहरूलाई यस यात्राले हामी एक ढङ्गले भन्यो भने हाम्रो यात्रा सांस्कृतिक यात्रा जस्तो पनि भयो। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँका पहिरन लगायौँ, त्यहाँका उत्पादन खायौँ, त्यहाँका सरसामानको प्रयोग गऱ्यौँ, त्यहाँका गीतहरू सुन्यौँ गायौँ, त्यहाँका नृत्यहरू हेऱ्यौँ नाच्यौँ पनि कहीँ कहीँ ठाउँमा, त्यहाँका वस्त्रहरू हामीले लगायौँ र यी त्यहाँका उत्पादनहरूसँग हामी रमायौँ, त्यहाँका उत्पादन भएका थालहरूमा खायौँ, त्यहाँका कछौराहरूमा खायौँ, त्यहीँका वनका पातहरूमा गाँसेका तिनै पातहरूले गाँसेका टपरी दुनिया दुनाहरूमा तिनीहरूमा खाना खायौँ र यसरी जोडिएको र यस्तो विविधतायुक्त र यति सम्पन्न छ हाम्रो देश र त्यो सम्पन्नतालाई हामीले वैमनस्यताको विषय होइन त्यसलाई हामीले सदुपयोग गर्नुपर्दछ र त्यसबाट सामाजिक सद्भाव बढ्छ र राष्ट्रिय एकता पनि बढ्छ। सबभन्दा ठुलो चुनौती भनेको विकास अलिक पुग्या छ, पहिलेभन्दा बाटा अलिक पुग्या छौँ। हामी यसपल्ट पुष्पलाल राजमार्गबाट झुलाघाटदेखि चिवाभन्ज्याङसम्म पुष्पलाल राजमार्ग हुँदै हिँड्यौँ। बाटो कतिपय ठाउँमा पिच भएको छैन, केही थोरै ठाउँमा एलाइनमेन्ट नै बनाउन बाँकी रहेछ, तर पनि बाटो जोडिएको छ, अब लगभग जोडिएको छ। अथवा यसबिचमा भएका कामहरू, खास गरेर नेकपा एमालेको सरकार हुँदा राजनीतिक हिसाबले कतिलाई मन नपर्नु बेग्लै हो, तर यथार्थमा नेकपा एमालेको सरकारले हरेक क्षेत्रमा जुन काम गरेको छ ती कामहरू चाहिँ स्थलगत रूपमा जाँदाखेरि देखिँदो रहेछ। चाहे नदी किनारका बाटाहरू रिभर करिडर हुन् अथवा यस्ता हाइवेहरू हुन्, यदि हामी दक्षिणमा गयौँ भने पनि दक्षिणमा देख्न सक्छौँ, हुलाकी राजमार्ग देख्न सक्छौँ, मदन भण्डारी राजमार्ग देख्न सक्छौँ, पूर्व पश्चिम राजमार्ग विस्तार गरेको देख्न सक्छौँ, रेलवेको अलाइनमेन्ट बनाएको देख्न सक्छौँ, टनेल बनाएको काठमाडौँमै देख्न सक्छौँ, यस्ता थुप्रै ठाउँमा देख्न सक्छौँ, अरू बाटाहरू देख्न सक्छौँ, खानेपानीका आयोजनाहरू देख्न सक्छौँ, प्राविधिक विद्यालयहरू देख्न सक्छौँ, अस्पताल क्याम्पसहरू देख्न सक्छौँ, अरू शिक्षालयहरू तिनको रिकन्स्ट्रक्सन पुनः मर्मत सम्भार आदि अनेक कुराहरू देख्न सक्छौँ र नयाँ ढङ्गले खेती गर्न खोजेको र त्यतातिर अर्थतन्त्रलाई कृषिलाई आधुनिकीकरणतर्फ व्यवसायीकरणतर्फ लान खोजेको र त्यसलाई बजारसम्म पुर्याउने उपयुक्त माध्यमहरू अथवा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू निर्माण गर्न खोजेको ती कुराहरू पनि देखेको रहेछ। लोकतन्त्र जनताले लडेर बलिदान दिएर ल्याएको प्रणाली हो, लोकतन्त्रप्रति जनता आश्वस्त छ, जनता विश्वस्त छ। यो सँगसँगै मैले आर्थिक क्षेत्रको कुरा गरिरहेको थिएँ, सम्भावना थुप्रै छन्। एउटा चुनौती, सबभन्दा ठुलो चुनौती, अरू चुनौतीहरू समाधान गर्न सजिलो छ, सबभन्दा ठुलो चुनौती युवाहरू देशमा नबस्ने र जनसङ्ख्या नै बसाइँ सर्ने, युवाहरू नभएपछि अरू के गरेर बस्ने त्यहाँ त्यो दुर्गम ठाउँमा, दुर्गम भइहाल्छ फेरि, खेती नभएपछि वन जस्तो अवस्था हुन्छ त्यहाँ। यस्तो खालको स्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ बसाइँ सराईको रहेको छ, अर्को कुरा युवा पङ्क्ति तराईमा रहन नसक्ने खालको छ। हामीले हाम्रो भ्रमणको क्रममा अध्ययन गर्दा हाम्रै समुदायमा आउँदाखेरि पनि लगभग भन्ने हो भने 40% जसो मात्रै युवाहरू, अलिक बढी सभाहरूमा देखिने भेटघाटहरूमा युवाहरूको सङ्ख्या अलिक 40% हो कि जसो हामीलाई चित्त नबुझाइ हुनसक्छ, तर अलिक कमै देखिने युवाहरू।
तैपनि मानिसहरुमा आशावादिता छ र हामीले त्यहाँ आफ्ना धारणाहरु पनि राख्यौं ती धारणाहरु राख्दाखेरि कसरी त्यहाँ कृषिको आधुनिकीकरण कसरी गर्न सकिन्छ व्यवसायीकरण कसरी गर्न सकिन्छ नयाँ नयाँ तरिकाले कसरी चल्न सकिन्छ ती कुराहरु पनि हामीले राख्यौं र त्यसमा उहाँहरु आकर्षित पनि हुनुभएको छ त्यसका निम्ति आफ्ना सुझावहरु पनि दिनुभयो सर्वदलीय बैठक गरेर सर्वसम्मत सुझावहरु दिनुभयो त्यसै गरेर सर्वपक्षीय बैठक बसेर दलका मात्रै होइन गैर दलीय पनि सर्वपक्षीय बसेर पनि उहाँहरुले दिनुभयो विभिन्न उद्यमीहरु व्यवसायीहरु किसानहरु प्राध्यापकहरु विश्वविद्यालयका समस्या क्याम्पसका समस्या त्यसै गरेर मेडिकल क्षेत्रका स्वास्थ्य क्षेत्रका समस्याहरु ती समस्याहरु पनि उहाँहरुले राख्नु सरकारी दमन पनि चर्को गरि नै रहेछ सरकारी पक्षपात भेदभाव काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो चर्को दमन र राज्य सत्ताको दुरुपयोग गरेको देखियो उहाँहरूले उठाएका इस्युहरूको सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरा त्यसलाई पनि हामीले यहाँ छानबिन गरिरहेका छौँ र यो नयाँ शैली कि जनतासँग खास चुनावका बेला भोट माग्नको गएको होइन चुनाव आउन धेरै बाँकी छ पहिलेका कुरा मान्छेले बिर्सिलान्छ तर त्यस स्थितिमा पनि जनताका बिचमा जाने जनताका समस्या सुनेर तिनको समाधान एउटा कुरो तत्कालका लागि अर्को कुरो दीर्घकालीन हिसाबले देशको अर्थतन्त्रको एउटा मेरुदण्ड ठुलो जनसङ्ख्या रहेको मध्य पहाडी भए यदि त्यहाँ निराशा छायो त्यहाँको बसाइसराई यस्तै रह्यो र त्यहाँका जमिनहरू बन्जर हुँदै जाने त्यहाँका कारोबारहरू देशको भविष्य अप्ठ्यारोमा पर्ने देखिन्छ तसर्थ यस कुरालाई परिवर्तन गर्नका निम्ति नेकपा एमालेले यसपल्ट वास्तवमै चुनौतीको सामना गर्दै यस यात्रालाई सफल पार्न सकियो आम जनताको साथ सहयोग भयो